BVS चौथो वर्षको फन्डामेन्टल्स अफ इन्भेस्टमेन्ट सब्जेक्टको हाम्रो युनिट 3 इन्भेस्टमेन्ट इन्फर्मेसन एन्ड सेक्युरिटी ट्रान्जेक्सन लिएर उपस्थित भइसकेका छौँ। भर्खरै पनि हाम्रो टियुले सार्वजनिक गरिसकेको छ कि आगामी दशैंसम्ममा अर्थात् असोजभित्र नै हाम्रो फुल हाम्रो इक्जाम चाहिँ जुन स्थगित गरिएका छन् ती इक्जामहरू चाहिँ हामीले सम्पन्न गरिहाल्ने भन्ने कुरा भर्खरै हिजो मात्र नोटिस आइसकेको हुनाले हामीले त्यसैलाई मध्यनजर गर्दै हाम्रो BVS फोर्थ इयरको विभिन्न सोल्युसन गर्दै आइरहेका छौँ र आज ढिला नगरी म आजको विषयवस्तुतर्फ अगाडि बढ्न चाहन्छु। यहाँ भनेको छ इन्भेस्टमेन्ट इन्फर्मेसन एन्ड सेक्युरिटी ट्रान्जेक्सन। कुनै पनि इन्भेस्टरले के गर्नु पर्यो? सेक्युरिटीमा इन्भेस्ट गर्नु पर्यो हो। सेक्युरिटीमा विभिन्न किसिमको सेक्युरिटी हुन्छ, विभिन्न किसिमको बन्डहरू हुन्छ, विभिन्न सेक्टरमा लगानी गर्नु पर्यो भने के गर्नु पर्यो? त्यसको लागि त इन्फर्मेसन लिनु पर्यो नि, होइन र? तर त्यो इन्फर्मेसन लिने हाम्रो माध्यम के बनेको छ? अहिले आधुनिक जो हाम्रो मोडर्नाइजेसन भइसकेको छ, आधुनिक युग भइसकेको छ, विभिन्न किसिमका प्रविधिहरू छन्। त्यसकारण बेस्ट के छ भने अनलाइन इन्भेस्टिङ। के रे अनलाइन इन्भेस्टिङ भनेको के हो त्यो बुझ्नु अत्यावश्यक छ है। अनलाइन इन्भेस्टिङ भनेको हामीसँग भएका उपकरणहरूलाई युज गरेर विभिन्न किसिमका प्रविधिहरूलाई युज गरेर आएका विभिन्न किसिमका लगानीका के हो स्रोतहरूलाई पत्ता लगाउने, त्यसका माध्यमहरू पत्ता लगाउने, कुन ठाउँमा लगानी गर्ने त्यो कुराको जानकारी लिने, त्यो कुराको इन्फर्मेसन लिने कुरालाई चाहिँ हामी के भन्छौँ? अनलाइन इन्भेस्टिङ है। त्यो अनलाइन इन्भेस्टिङका फाइदा हुनु स्वाभाविक हो है। फाइदा हामी देखिरहेको छौँ, यसका फाइदा पनि छन् र बेफाइदा पनि छन् है। है के छ त अनलाइन इन्भेस्टिङका फाइदाहरू भनेर मैले यहाँ टिप्पणी गरेको छु। सुरुमा छ प्लानिङ, योजना है। यसलाई नेपालीमा हामी के भन्छौँ? योजना भन्छ। जस्तो तपाईसँग अनलाइन पोर्टलहरूबाट के गर्नुभयो? तपाईँले इन्फर्मेसन गेन गर्नुभयो है। जब तपाईँले इन्फर्मेसन गेन गर्नुहुन्छ नि कुन सेक्टरमा हामीले के गर्ने? बढी लगानी गर्ने, पोर्टफोलियो अनुसार कसले चाहिँ अबको केही दिनमा, अबको केही वर्षमा, अबको केही समयपछि हामीलाई बढी के दिन्छ? रिटर्न दिन्छ। हामीले किन इन्भेस्टमेन्टले के गर्ने हो? जहिले पनि रिटर्न हेर्छ। त्यसकारण कुनमा चाहिँ हामीले इन्भेस्ट गर्न चाहिँ सजिलो हुन्छ, कुनमा चाहिँ बढी रिटर्न प्राप्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ केले गर्छ? प्लानिङ गर्न कसले सहयोग गर्छ? अनलाइन पोर्टलहरूले अनलाइन इन्भेस्टिङले चाहिँ के गरिरहेको हुन्छ? हामीलाई हेल्प गरिरहेको हुन्छ, एउटा टुल हो है। अर्को छ स्क्रिनिङ। स्क्रिनिङ भनेको के हो भने छनौट गर्न हो। जब तपाईँले अनलाइनमा हेर्नुहुन्छ विभिन्न किसिमका इन्भेस्टमेन्ट, कुनै एउटा सिनर्जी अथवा इनर्जी एउटा कम्पनीले इस्टाब्लिस गरिरहेको हुन्छ, नेपाल रेल जस्ता कम्पनीहरूले इस्टाब्लिस गरिरहेको हुन्छ, विभिन्न ब्याङ्क्सहरूले सेयर इस्यु गरिरहेको हुन्छ, धेरै हुन्छ होइन। तर ती धेरै भएका हाम्रो सेक्युरिटिजमा लगानी गर्नुपर्ने मध्येमा चाहिँ कुन चाहिँ बेस्ट हो त? भएका विकल्पहरूमध्ये कुन चाहिँ बेस्ट हो भन्ने कुराको जानकारी पनि हामीले केबाट लिन सकिन्छ? अनलाइनबाट नै लिन सकिन्छ है। त्यस्तै छ तपाईँको चार्टिङ। तपाईँले चार्टिङ भनेको यसलाई के भन्छ? चार्टिङ नै भन्छ, नेपालीमा पनि चार्टिङ नै भन्छ। चार्टिङ भनेको के हो भने विभिन्न किसिमका कम्पनीहरू छ, सपोज नोबेल ब्याङ्क अर्को एउटा भयो, सपोज ABCD ब्याङ्कहरू भयो। ती सम्पूर्ण ब्याङ्कहरूको एनालाइसिस गर्नको लागि के हुन्छ? चार्ट बनाउन सकिन्छ, चार्ट बनाइदिएको हुन्छ, आफूले चार्ट बनाएर पनि हेर्न सकिन्छ है। सजिलो भयो त हामीले एनालाइसिस गर्नको लागि है। किनभने धेरै डेटाहरू लिँदै हामीले कलेक्सन गर्दै त्यसलाई एनालाइसिस गर्दै भन्दा पनि सम्पूर्ण एकै ठाउँमा दिएको हुन्छ। त्यसले गर्दा समयको पनि बचत हुने भयो है, कतै भिजिट गर्नुपर्ने परेन, घरैबाट पनि गर्न सकिने भयो, पैसाको पनि बचत हुने भयो, खर्च पनि हुने भयो। त्यसकारण चार्टिङले पनि चार्टिङ गराइदिएको हुन्छ। त्यो चार्टिङबाट पनि हामीलाई के हुन्छ? फाइदा भइरहेको हुन्छ। जुन चाहिँ त्यसको फाइदा हो अनलाइन इन्भेस्टिङको फाइदा हो। अर्को छ अदर एडभान्टेज भनेर भनेको छु। अरू विभिन्न किसिमको एडभान्टेजहरू हुन्छ, जस्तो हामीलाई सहयोग हुन्छ, समयको बचत हुन्छ, हामीले धेरै टाइमहरू चाहिँ इन्भेस्ट गर्नु पर्दैन, हामीले पैसा पनि धेरै इन्भेस्ट गर्नु पर्दैन, हामीले धेरै रिसोर्सेसहरू पनि खोज्नु पर्दैन, आफूले एकैछिनमा चाहिँ गर्न सकिन्छ भनेर कुरा यसमा आएको छ। त्यस्तै अनलाइन इन्भेस्टिङको फाइदासँगै बेफाइदा पनि रहेको छ। के हो त ती बेफाइदा भन्ने कुरा चाहिँ म यहाँ नोट गरेको छु। ती छन्, एउटा छ सुरुमा पोसिबिलिटी अफ फल्स इन्फर्मेसन। हाम्रो के छ भने अहिले नेपालमा मात्र नभएर विश्वमा नै यो इन्भेस्टमेन्टका वेबसाइटहरू एकदमै
एकदमै व्यापक छन् है। तर ती व्यापकहरू कुनै चाहिँ के छन् रजिस्टर छन्, कुनै रजिस्टर पनि छैनन्। त्यस कारणले गर्दाखेरि हामीले के भइरहेको हुन्छ भन्दा हामी न्युज पढ्दाखेरि चाहिँ हामीले त्यसको इन्भेस्टमेन्टको त्यहाँ अनलाइनबाट हेर्दाखेरि चाहिँ सबै डेटाहरू चाहिँ करेक्ट छ भन्ने कुरा चाहिँ हुँदैन, किनभने सबै वेबसाइटहरू रजिस्टर छैन, सबै कुराहरू डेटाहरू चाहिँ करेक्ट छ भन्ने हुँदैन। यसमा फल्सहरू हाम्रो गलत इन्फर्मेसन पनि वेबसाइटमा दिएको हुनसक्छ अनलाइनबाट है। त्यस्तै छ हाम्रो पोसिबिलिटी अफ मिसलिडिङ इन्फर्मेसन, यसमा पनि भ्रामक समाचारहरू चाहिँ यसमा के गर्ने सम्प्रेषण गर्ने दिइराखेका हुने गर्छन्। अनलाइन इन्भेस्टिङमा चाहिँ त्यसले गर्दा के हुने भयो हामीलाई बेफाइदा हुने गयो। त्यस्तै अनएथेन्टिसिटी, पोसिबिलिटी अफ अनएथेन्टिसिटी भनेर भन्छ। यो भनेको कस्तो भने जस्तो जसले विभिन्न किसिमका वेबसाइटहरूमा के आइराखेको हुन्छ इन्फर्मेसनहरू आइरहेको हुन्छ, हामीले पढ्ने बेला चाहिँ पढ्छौँ, तर जुन इन्फर्मेसन हो त्यो सम्बन्धित व्यक्ति अथवा संस्थाले हामीले के गरेको इन्फर्मेसन दिएको नहुन सक्छ। फरक व्यक्तिले एउटा आफ्नो प्रचारको लागि गलत तरिकाले पनि के गरिराखेको हुन्छ इन्फर्मेसन दिइराखेको हुन सक्छ। र अर्को छ नो रेडिमेड रिकमेन्डेसन है। नो रेडिमेड रिकमेन्डेसन भनेको कस्तो हो भने जस्तो अनलाइन पोर्टलहरूमा अनलाइन इन्भेस्टमेन्टमा चाहिँ के हुन्छ भने विभिन्न किसिमका तपाईको विकल्पहरू दिएको हुन्छ है। विभिन्न किसिमका अनलाइन इन्भेस्टमेन्टका तपाईहरुलाई के दिन सोर्सहरू दिएको, यसमा चाहिँ इन्भेस्ट गर्नु पर्यो भन्ने हुन्छ। तर के भन्दैन भने त्यसमा तपाईले योमा चाहिँ गर्नुपर्छ भनेर ठ्याक्कै निर्णय चाहिँ दिँदैन। तपाईले इन्फर्मेसन चाहिँ दिन्छ, तर यसमा लगानी गर्न चाहिँ बेस्ट हुन्छ भनेर फाइनल आन्सर चाहिँ दिन सक्दैन, फाइनल डिसिजन चाहिँ दिन सक्दैन। यो चाहिँ समग्र हाम्रो के भयो अनलाइन इन्भेस्टमेन्टको समराइज भयो है। र अब हामीले हामीले अनलाइन इन्भेस्टमेन्टको चाहिँ हामीले जानकारी लिइसकेपछि हामीले एक्जाम ओरिएन्टेड भएर हामीले के गर्न लागिरहेका छौँ सोलुसन गर्न लागिरहेका छौँ। त्यसकारण हामीले ढिला नगरेर मार्केट इन्डेक्स बारेमा बुझ्न चाहन्छ। मार्केट एभरेज एन्ड इन्डेक्स, त्योबाट हामीलाई आउने भनेको तीनवटा इन्डेक्स सम्बन्धी चाहिँ एक्जाममा एकदमै सोधिराखेको छ, अहिलेसम्म आइराखेको छ, जुन चाहिँ 2 मार्क्स र 10 मार्क्समा चाहिँ आइराखेको छ। जुनमा चाहिँ हाम्रो तीनवटा हाम्रो के छ इन्डेक्स फाइन्डिङ छ है। तीनवटा मध्ये के भयो एउटा भ्यालु वेटेड इन्डेक्स, प्राइस वेटेड इन्डेक्स र इक्वालिटी वेटेड इन्डेक्स रहेको छ। यसको चाहिँ हामीले अहिले फर्मुला नलेखेर हामी सिधै के गर्छौँ अब हामी सोलुसन गर्छौँ। सोलुसन गर्ने बेला यसको बारेमा हामीले त्यति बेला नै हामीले चाहिँ यसको सोलुसन गर्न लागिराखेका छौँ। जुन चाहिँ एउटा हामीले 10 मार्क्सको लागि एकदमै इम्पोर्टेन्ट क्वेशन चाहिँ हामीले गर्न लागिरहेको छ, जुन चाहिँ हाम्रो कति सालमा 2000 है तपाईले पोलिस बोल्न पनि हेर्न सक्नुहुन्छ 2075 मा चाहिँ सोधिसकेको छ। यसमा भनेको छ यो क्वेशन चाहिँ तपाईले स्क्रिनमा पनि मजाले हेर्न सक्नुहुनेछ र म तपाईलाई अलिकति पढेर पनि सुनाइदिन चाहन्छु। र यहाँ भनेको छ you are given number of shares outstanding and market price of the share of the stock A, stock B and stock C. यहाँ चाहिँ stock A, stock B and stock C को market price र नम्बर अफ आउटस्ट्यान्डिङ शेयर दिएको छ है। त्यसबाट चाहिँ हामीले के निकाल्ने हो भन्ने कुरा चाहिँ यहाँ भनेको छ क्याल्कुलेट भ्यालु वेटेड इन्डेक्स फर डे 1 डे 2। हामीले के गर्नुपर्ने रहेछ युज बेस इन्डेक्स 100। हामीले बेस इन्डेक्स चाहिँ कति युज गर्ने हो 100 युज गर्ने हो। र अब ढिला नगरी म सोलुसन गर्न लागिरहेको छु। यहाँ दिएको छ सोलुसन है, डाइरेक्ट सोलुसन। एमा भनेको छ स्टक दिएको छ सुरुमा है, स्टक दिएको छ है। त्यस्तै तपाईको दिएको छ नम्बर अफ शेयर, तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ है नम्बर अफ शेयर है। त्यसपछि तपाईको दिएको छ एमपीएस अर्थात यसलाई के भन्छ मार्केट प्राइस पनि भन्छ है। एमपीएस डे 0 भनेर दिएको छ है, डे 0 भनेर दिएको छ। त्यस्तै तपाईको दिएको छ एमपीएस डे 1 दिएको छ। एमपीएस भनेको मार्केट प्राइस डे 1 दिएको छ है। डे 1 है, डे 1 दिएको छ है। त्यस्तै तपाईको दिएको छ मार्केट प्राइस डे 2 अर्थात एमपीएस डे 2, एमपीएस डे 2 है। अर्थात नम्बर स्टक कुन दिएको छ स्टक ए दिएको छ, स्टक बी दिएको छ, स्टक सी दिएको छ र भनेको छ नम्बर अफ शेयर्स कति दिएको छ 1000 है, 1000 दिएको छ। त्यस्तै 2000 दिएको छ,
2000 दिएको छ, त्यस्तै 5000 दिएको छ है। अनि भनेको छ एनपिएस डे 0, डे 0 मा चाहिँ हजुर कति बनेको छ भन्दाखेरि 100 200 100 है 100 200 फेरि 100 दिएको छ है। अनि त्यस्तै भनेको छ डे 1 मा चाहिँ 100 180 120 100 180 120 दिएको छ। त्यस्तै भनेको छ डे 2 मा चाहिँ 110 210 130 110 210 130 भनेर दिएको छ है। अब हामीले यसलाई चाहिँ के गर्न सक्छौं भन्दाखेरि डिनोट गर्न सक्छौं। जस्तो हामीले डे 1 लाई P1 भनेर डिनोट गर्न सक्छौं। नम्बर अफ शेयरलाई हामीले क्वान्टिटी पनि गर्न सक्छौं, क्वान्टिटी गर्न सक्छौं अथवा n पनि भन्न सक्छौं त्यसलाई है। n पनि हामीले डिनोट गर्न सक्छौं नम्बर अफ शेयरलाई। डे 2 लाई P2 ले डिनोट गर्न सक्छौं। त्यसै डे 3 लाई चाहिँ P1 यसलाई P0 भयो, P1 अनि P2 है यसरी डिनोट गर्न सकिन्छ। अब हामीले के निकाल्नु पर्यो योबाट भन्दाखेरि सुरुमा n टाइम्स P0 निकाल्नु पर्यो। हामीले मार्केट प्राइस सुरु इनिशियल निकाल्नु पर्यो। त्यस्तै n1 टाइम्स P1 गर्नुपर्ने भयो। त्यस्तै तपाईको n टाइम्स P2 गर्नुपर्ने भयो है। अब सुरुमा हामीले यसको सुरुमा क्याल्कुलेसन कस्तो गर्नु पर्यो 1000 टाइम्स P0 गर्नुपर्ने भयो। अर्थात कति आउने भयो 1000 टाइम्स 100 गर्दाखेरि 1 लाख आउने भयो है। 1 लाख आउने भयो। त्यस्तै हाम्रो 2000 टाइम्स 200 गर्दा कति हुने भयो 4 लाख हुने भयो है। 4 लाख हुने भयो। त्यस्तै हाम्रो कति हुने भयो भन्दाखेरि हाम्रो 5000 त्यस टाइम्स 1000 गर्दा कति हुने भयो 5 लाख हुने भयो है। र तपाईले पनि यहाँ सुरुमा पनि भनिसकेको कसरी राख्ने भन्ने कुरा मैले सिकाइसके। यहाँ छ नि यो नम्बर अफ शेयर है। नम्बर अफ शेयर्स टाइम्स के गर्ने मार्केट प्राइस। डे 1 छ भने डे 1 को राख्ने, डे 0 छ भने डे 0 को, त्यसपछि डे 2 छ भने डे 2 को राख्ने। सुरुमा चाहिँ हामीले के गर्यौ यसको राखिसक्यौ है। यसको र हामीले यसको चाहिँ के गर्यौ मल्टिप्लाई गर्यौ। अब हामीले मल्टिप्लाई गर्नुपर्ने यसको n टाइम्स P1 गरेर यहाँ भ्यालु राख्यौ है। त्यसै यसको र यसको मल्टिप्लाई गरेर यहाँ राख्यौ। र सेम तरिकाले हाम्रो n1 टाइम्स P2 गर्यौ है। त्यो गर्दाखेरि यसको टोटल भ्यालु चाहिँ हाम्रो कति आइरहेको छ यहाँ हेर्न सक्नुहुन्छ। n टाइम्स P1 भनेको मार्केट प्राइस फर डे 0 है। डे 0 को चाहिँ मार्केट प्राइस टोटल मार्केट भ्यालु चाहिँ कति रहेछ 10 लाख रहेछ है। 10 लाख रहेछ। त्यसै त्यसको चाहिँ डे 2 को चाहिँ कति रहेछ 10,60,000 रहेछ। त्यस्तै डे 2 को कति रहेछ भन्दाखेरि 11,80,000 है। 80,000 रहेछ। अब हामीलाई ए नम्बर सोधेको छ, एउटा क्वेशन गरेको छ। के क्वेशन भनेर भन्नुहुन्छ भने क्याल्कुलेट भ्यालु वेटेड इन्डेक्स फर डे 1। क्याल्कुलेट भ्यालु वेटेड इन्डेक्स for day 1 equals to what? त्यस्तै छ calculate value weighted index for day 2 भनेर what गराउनु भएको छ हो हामीले गराएको छ। अब हामीले day 1 को के गर्ने भ्यालु वेटेड इन्डेक्स निकाल्ने। त्यसको हामीसँग फर्मुला रहेको छ। हामीलाई थाहा छ भ्यालु वेटेड इन्डेक्स फर day 1 है। डे 1 को लागि चाहिँ हामीले के गर्छौं भनेको फर्मुला छ। त्यो फर्मुला के भने टोटल मार्केट भ्यालु फर डे 1 है। डे 1 को टोटल मार्केट भ्यालु अनि टोटल डिवाइड बाइ के गर्ने टोटल मार्केट भ्यालु फर डे 0 है। अब हामीले दिएको छ टोटल मार्केट भ्यालु फर डे 1 कति दिएको छ 10,60,000 है। 10,60,000
1000 डिवाइड बाइ हामीले टोटल मार्केट भ्यालु फर D0 अर्थात D0 को लागि हामीले कति दिएको छ 10 लाख दिएको छ है 10 लाख दिएको छ है 10 लाख दिएको छ। अब हामीले यसको डिवाइड गर्दाखेरि यहाँ चाहिँ हामीले एउटा क्वेशनमै पनि भनेको छ के भने युज बेस इन्डेक्स 100 हामीले पनि यहाँ के गर्नु पर्यो बेस इन्डेक्स यहाँ कति युज गर्नु पर्यो 100 नै युज गर्नु पर्यो है टाइम्स 100 हुने भयो गर्दाखेरि कति आउने हो 160 हामीले के आउने भयो भ्यालु वेटेड इन्डेक्स हाम्रो कति आयो 160 आयो फर कसको लागि डे 1 को लागि। अब हामीले चाहिएको छ कहिलेको डे 2 को हामीले के कसको हो डे 1 को हामीलाई सेम के चाहियो D2 चाहियो है भ्यालु वेटेड इन्डेक्स फर डे 2 भ्यालु वेटेड इन्डेक्स फर डे 2 इक्वल्स टु हामीसँग के छ फर्मुला सेम फर्मुला हो है टोटल मार्केट भ्यालु फर डे कति 2 है डे 2 डिवाइड बाइ टोटल मार्केट भ्यालु फर डे 0। अब हामीलाई यहाँ दिएको छ भ्यालु कति दिएको छ तपाईले हेर्न सक्नुहुनेछ सुरुमा डे 2 को लागि भ्यालु कति दिएको छ 11,80,000 है 11,80,000 डिवाइड बाइ हामीले कति राख्नु पर्ने भयो भन्दाखेरि यहाँ चाहिँ कति दिएको छ हामीलाई सुरुको डे 0 को चाहिँ भ्यालु कति दिएको छ 10 लाख है 10 लाख टाइम्स हाम्रो इन्डेक्स युज कति भनेको छ 100 त्यसकारण यसको कति आउने हो 180 चाहिँ हाम्रो के आउने भयो भ्यालु वेटेड इन्डेक्स फर डे 2 त्यसकारण हाम्रो फाइनल आन्सर चाहिँ कति आउने भयो भ्यालु वेटेड इन्डेक्स फर डे 1 चाहिँ कति आउने भयो 106 एन्ड डे 2 चाहिँ कति आउने भयो डे 2 चाहिँ हाम्रो 180 आउने भयो यही नै हाम्रो के हो फाइनल आन्सर हो। अब हामीलाई क्वेशन नम्बर 2 मा भनेको छ के भनेको छ त्यो अब हामीले हेर्ने छौं है अब हामी छिट्टै हेरिहाल्छौं ओके। अब यहाँ भनेको छ 2 नम्बरमा क्याल्कुलेसन अफ प्राइस वेटेड इन्डेक्स फर 3 स्टक्स फर डे 1 डे 2 एन्ड डे 1 एन्ड डे 2 भनेर भनेको छ। यहाँ के भनेको छ भनेर भन्नुहुन्छ भने प्राइस वेटेड इन्डेक्स हामीले के निकाल्यौ यहाँ भ्यालु वेटेड इन्डेक्स ए नम्बरमा के निकाल्यौ भ्यालु वेटेड इन्डेक्स निकालिसक्यौ। अब हामीलाई बी नम्बरमा सोधेको छ प्राइस वेटेड इन्डेक्स इक्वल्स टु 1 भनेको छ। अब प्राइस वेटेड इन्डेक्स फर डे 1 डे 2 एन्ड डे 3 गर्नु पर्ने हुन्छ। अब त्यसको लागि हामीले के गर्नु पर्यो यसलाई जोड्नु पर्ने भयो है मार्केट प्राइस फर डे 1 कति आउने भयो टु यसको चाहिँ 400 आउने भयो है। त्यसै हामीले यसको कति आउने भयो यसको पनि कति आउने हो 400 नै आउने भयो। त्यसै हाम्रो अर्को के भनेको छ त्यस्तै हाम्रो भनेको छ पी एमपीएस चाहिँ हाम्रो कति आउने 400 यसको 50 आउने भयो। अब यसको चाहिँ 450 आउने भयो। हामीले सोधेको छ प्राइस वेटेड इन्डेक्स कहिलेको लागि सोधेको छ भन्दाखेरि डे 1 र डे 2 को लागि सोधेको छ डे 0 को लागि सोधेको छैन। त्यसकारण हामीले के गर्छौं प्राइस वेटेड इन्डेक्स फर के गर्छौं डे 1 है डे 1 को लागि प्राइस वेटेड इन्डेक्स निकाल्छौं। अब डे 1 को लागि प्राइस वेटेड इन्डेक्स चाहिँ कति हुने भयो भन्दाखेरि चाहिँ यहाँ हाम्रो 400 डिवाइड बाइ हाम्रो डिवाइजर कति हो डिवाइजर भनेको यो चाहिँ टोटल सम हो है टोटल प्राइस अफ अर्थात यहाँ पनि हामीले भन्न सक्छौं सम अफ मार्केट प्राइस है प्राइस अफ स्टक फर डे 1 है डे 1 हाम्रो कति दिए 400 दिएको छ। त्यसै हाम्रो के हो डिवाइजर है डिवाइजर चाहिँ कति हुने भयो 3 हाम्रो यहाँ कति छ 1 2 3 त्यसकारण यहाँ 3 हुने भयो। यसको आन्सर चाहिँ कति आउँछ भन्दाखेरि 133.33 यसको आन्सर आउने भयो कसको लागि डे 1 को लागि। त्यसै हामी भनेको छ
J2 को लागि प्राइस वेटेड इन्डेक्स फर के भनेको छ J2 है। J2 को लागि समेसन अफ MPS J2 है। यसको हाम्रो J2 को चाहिँ समेसन हुने भयो डिभाइडेड हाम्रो डिभाइडेड कति छ 3 नै छ। त्यस गर्दाखेरि हाम्रो फाइनल आन्सर चाहिँ कति आउँछ भने हाम्रो डिभाइजर एमा चाहिँ डिभाइजर लेख्नु छ है DIVISOR डिभाइजर है। डिभाइजर पनि भन्छ एमा डिभाइजर है डिभाइजर। अब यसको चाहिँ हाम्रो कति दिएको छ भन्दाखेरि 450 दिएको छ। डिभाइजर चाहिँ हाम्रो कति हो 3 गर्दाखेरि 15 त्यहाँ 45 अनि पछि 150 चाहिँ हाम्रो के आयो भनेर भन्छ नि प्राइस वेटेड इन्डेक्स आयो। यसकारण हामीले के भयो हामीले भ्यालु वेटेड इन्डेक्स पनि निकालिसक्यौं। त्यस्तै प्राइस वेटेड इन्डेक्स पनि निकालिसक्यौं। कसको लागि J1 को र J2 को हामीले निकालिसक्यौं। र 3 नम्बरमा हाम्रो भनिसकेको छ why does the value of price weighted and value weighted index different है। जस्तो प्राइस वेटेड इन्डेक्स को र भ्यालु वेटेड इन्डेक्स को चाहिँ हाम्रो भ्यालु डिफरेन्स किन आउँछ भनेर भनेको छ। अब हामी नर्मली हामीले यसको के भन्छ भने प्राइस वेटेड इन्डेक्स को हाम्रो फर्मुला नै डिफरेन्ट छ है। हाम्रो मेथोडोलोजी नै के छ हाम्रो डिफरेन्ट। हामीले यसको सोलुसन गर्ने मेथोडोलोजी नै डिफरेन्ट छ। अर्को कुरा के छ भने यो प्राइस वेटेड इन्डेक्स को हामीले के गर्छौं शेयरसँग नम्बर अफ शेयरसँग के गर्छौं यसलाई क्याल्कुलेट गर्छौं है। र तर हाम्रो के छ भ्यालु वेटेड इन्डेक्स को चाहिँ हामीले के गर्छौं भन्दाखेरि यसको प्रोपोर्सन यसको अनुपातसँग चाहिँ हामीले के गर्छौं क्याल्कुलेसन गर्ने गर्छौं। त्यसकारण यसको आन्सर चाहिँ डिफरेन्ट आउने गर्छ सेम आउने गर्दैन। ओके आजको हाम्रो च्याप्टर चाहिँ तपाईलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला। र मन परेमा भन्नै पर्दैन लाइक शेयर अनि कमेन्ट गर्न नबिर्सनु होला भन्न चाहन्छु। र हामीलाई यो च्याप्टरसँग अथवा तपाईको म्यानेजमेन्ट फ्याकल्टीका विभिन्न किसिमका सोलुसन चाहिएमा तपाईलाई अथवा तपाईलाई कुनै क्वेशन चाहिँ गर्न अलिकति गाह्रो लाग्यो अथवा बुझ्नु भएन अथवा तपाईले सोलुसन गर्न सके तापनि वास्तविकता के हो भनेर त्यसको एनालाइसिस गर्न सक्नु भएन भने कृपया हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क गरेर हामी कमेन्ट पनि गर्न सक्नुहुनेछ। हामीलाई पर्सनली मेसेज पनि गर्न सक्नुहुनेछ। यति भन्दै आजको सेसनबाट म बिदा हुन चाहन्छु। नमस्ते।